नेपाली म्युजिक भिडियोमा मोडेल तथा नायक पल शाहले एक छत्र राख्छ भन्दा फरक पर्दैन। पल शाहलाई लिएपछि गीतको भिडियो युट्युबमा दर्शक पाइहाल्छ भन्ने सोच धेरै लगानीकर्तामा छ। यसैले उनलाई पछिल्लो दिनमा 1.5 लाखसम्म पारिश्रमिक दिन लगानीकर्ताहरू तयार छन्। अवस्था यस्तो छ कि पल शाहसँग समय नै छैन। लकडाउन यता केही गीतले राम्रो भ्युज पाएपछि पलले डिमान्ड चुनेको हो। पलले पनि भिडियोमा काम गर्दा गीत मोडेल मेकर केही नहेरी काम गरे। उनले दैनिक एउटा गीत सार्वजनिक भयो, उनी दैनिक एउटा गीत छायाङ्कनमा रमाएका थिए। तर के क्रेज सधैँ एउटै रहँदैन, अझ भिडियोमा नयाँ परेक केही पनि नगर्दा पलले भिडियोमा दर्शकले सधैँ एउटै शैली हेरिरहेका छन्। पल शाहको चक्लेटी अनुहार र उनको डान्स दर्शकले पलले खेलेका 200 भन्दा बढी भिडियोमा यही मात्र हेरिरहेका छन्। पलसँग केही रेकर्ड पनि छन्। उनले अभिनय गरेका फुलबुट्टे सारी र टाढा भए पनिले रेकर्ड नै राख्यो। 24 घन्टामा 9,72,000 भ्युज पाउने गीतमा पनि पलले नै अभिनय गरेका हुन्। तर यसमा एउटा कुरा के बिर्सनु हुँदैन भने यी गीतहरू पलकै कारणले भन्दा अडियोका कारणले चलेका हुन्। अर्जुन पोखरेलको गीतमा रहेको नबोली नबोली आएको छ। बोलको गीतमा सुधीर श्रेष्ठ र गरिमा शर्माले काम गरेका छन्। तर अडियो कमजोर भएमा गीतका भिडियोले पल शाहलाई मोडेल राख्दा पनि भ्युज पाउन सकेका छैनन्। गीत उत्कृष्ट पर्दा 24 घन्टामा 9,72,000 भ्युज रेकर्ड राखेको पलका भिडियोहरू अडियो कमजोर हुँदा 24 घन्टामा 2,00,000 भ्युज पाउन पनि सकिरहेका छैनन्। नायक पूजा शर्मा र नायक पल शाहले अभिनय गरेका डल्ली रेशम सार्वजनिक भएको 3 दिन भयो, तर यसले 2,40,000 भ्युज पाएको छ। पलले नै अभिनय गरेका तिमी छौ र बोलको गीत 1.5 महिनामा 7,68,000 भ्युज पाएको छ। पल शाह, उषा उप्रेदी जस्ता मोडेलले काम गरेको काली काली टिकटक वाली बोलको गीतले 1.5 महिनामा करिब 14,00,000 मात्र भ्युज पाएको छ। केन्द्र मिसन पिक्चर्सले जस्तो सफल च्यानलबाट सार्वजनिक भएको यस्तो माया बोलको गीत करिब 1 महिनामा 16,00,000 भ्युज अड्किएको छ, जसमा पल शाह र उषा उप्रेदी अभिनय गरेका छन्। पलले नै अभिनय गरेको स्वर्गीय परी बोलको गीत सार्वजनिक भयो। 1.5 महिना अघि सार्वजनिक भएको यो गीतले करिब 4,00,000 भ्युज पाएको छ। पल्ले नै अभिनय गरेको बैगुनी 3 सार्वजनिक भएको 3 साता भयो। यो गीतलाई युट्युबमा 4,60,000 पटक हेरिएको छ। पल शाह, गरिमा शर्मा, दुर्गेश थापा जस्ता कलाकारले अभिनय गरेको टिकटक क्विन सार्वजनिक भएको 1 महिना भयो, तर यो गीतको भिडियोलाई पनि 4,14,000 पटक मात्र हेरिएको छ। पलले नै अभिनय गरेको काली कपालवाली बोलको गीत सार्वजनिक भयो 1 महिना बढी भयो। यो गीतमा 2,85,000 पटक मात्र हेरिएको छ। पलले नै अभिनय गरेको क्या मजा आको बोलको गीत भिडियो सार्वजनिक भएको 2.5 महिना भयो। यो गीतले भिडियोलाई 7,21,000 पटक हेरेको छ। पल र उषाको अभिनय गरेको फिदा बोलको गीतले पनि भ्यू पाउन सकेको छैन। सार्वजनिक भएको 1 महिना बढी भइसक्दा यो गीत हेरिएको सङ्ख्या 7,21,000 मात्र रहेको छ। हेमन्त शर्माको स्वरमा समावेश गरेको हेलो मिस्टर बोलको गीतमा पनि पलले अभिनय गरेका छन्। यो गीतले 8,43,000 मात्र भ्यूको पाएको छ। पलले नै अभिनय गरेको पोखरेली झापालीको अवस्था पनि कमजोर छ। यो गीत पनि सार्वजनिक भएको 1 साता बढी भइसकेको छ। गीतले 3,84,000 मात्र भ्युज प्राप्त गरेको छ। पलले अभिनय गरेका यस्ता थुप्रा भिडियोहरू छन् जसले अडियो कमजोर हुँदा त्यसले साइड इफेक्ट भ्यूमा देखेको छ। तर अडियो राम्रो भएको गीतले पनि धमका मचाएको उदाहरण पनि छन्। लकडाउन यता पलले गीतको अडियोमा
व्यवस्था गरेका छन्। यस्तो अवस्था केही गीत राम्रा पर्दा उनलाई पनि फाइदा मिलेको छ, तर पललाई 1.5 लाख पारिश्रमिक दिएर भिडियो खेलाउने धेरै मेकरको लगानी पनि बालुवामा पानी भएको चाहिँ देखिन्छ। दर्शकबिन, सुन्दै जाँदाखेरि कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।